Hey guys, this is Mamta. Welcome back to my channel. So today in this video, म तपाईहरुलाई चाहिँ यो भिडियोमा यो मेकअप लुक कसरी क्रिएट गर्ने देखाउँदै छु प्लस स्टेप बाइ स्टेप यो पछि यो के गर्नुपर्छ भनेर सबै डिटेलमा देखाउँछु. So if you guys want to know how I create this look and what are the steps, then please keep on watching. So after skincare, तपाई चाहिँ प्राइमर लगाउन सक्नुहुन्छ. For me, मलाई चाहिँ प्राइमर लगाएको त्यति साह्रो चाहिँ इम्पोर्टेन्ट लगाउनु पर्छ नि इम्पोर्टेन्ट किनभने if you are doing like normal makeup तपाईको अनुहारमा मोइस्चराइजर छ अनि टोनर छ अलरेडी हाम्रो स्किन चाहिँ हाइड्रेटेड मोइस्चर भइसकेको छ. But then if you really want to go with primer, you can go ahead and apply some hydrating primer in the winter. Ani garmi महिनाको लागि चाहिँ you can go with mattifying primer. So for me today I'm not going to use any primer. I think I'm okay with my moisturizer. So for the foundation I'm going with this MAC Studio Fixed Food foundation. It's in the shade NC25. So first ma चाहिँ म foundation सबै अनुहार भरि लगाउँछु यसरी. र चाहिँ हल्का रुगा लागेछ त्यही भएर अलिक सोर्स एकदमै नाटी सोर्स हुनेछ. So sorry about that. So blend like this. So blending को लागि चाहिँ you can like यसरी ट्याप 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 गर्यो भने चाहिँ एकदमै राम्रो कभर दिन्छ. मैले तपाईहरुलाई पहिले पनि भनिसके like के भन्छ if you want like एकदमै हाई कभरेज चाहियो भने चाहिँ use brush. अनि यदि तपाईलाई चाहिँ नेचुरल कभरेज चाहिएको छ भने ब्युटी ब्लेन्डर यसरी म सबै यसरी ब्लेन्ड गर्छु. So next step is concealer. Concealer को लागि चाहिँ म यो Maybelline को Fit Me concealer लिँदै छु. So यो concealer चाहिँ म हाइलाइट प्लस कन्सिल गर्छु मेरो अनुहारलाई यसरी. So अहिले चाहिँ ट्रेन्डी चलिरहेको छ यसरी कन्सिल गर्ने. A bit here and a bit here and bridge of your nose. यसरी कन्सिल गर्ने हैन. अलिकति यहाँ पनि लगाइदिन्छु. यसरी कन्सिलर लगायो भने चाहिँ अनुहार चाहिँ अलिकति लिफ्टेड देखिँदो रहेछ. So अब चाहिँ म सेटिङ को लागि चाहिँ यो लोरा मेसा सेटिङ पाउडर युज गर्दै छु. लोरा मेसा सेटिङ पाउडर चाहिँ मलाई एकदम मन पर्छ. हल्का प्राइसी चाहिँ छ तर चाहिँ एकदमै राम्रो छ. र तपाईहरुलाई चाहिँ हल्का ड्युवी खालको मन पर्छ भने you can only set like under eye area अनि त्यसपछि चाहिँ nose area यसरी. किनभने यो एरिया चाहिँ हल्का ऑयली हुन्छ धेरै त्यही भएर चाहिँ यो एरिया चाहिँ हल्का सेट गर्नु पर्छ. Okay, so I'm back with my brow. मैले brow बनाइसके. अब चाहिँ म मेरो आँखाको मेकअप गर्छु. For that I'm going to take a tape. यो tape चाहिँ म यसरी लगाउँछु. So now I'm going to take a small pencil brush. अनि त्यसपछि चाहिँ म मेरो डार्क सेट लगाउँछु कालो कलरको. So अब चाहिँ म यो कलर लिन्छु यहाँ and I'm going to अनि म त्यसपछि मेरो यहाँ ट्रन्च कलर बनाउँछु यसरी ब्लेन्ड गर्छु. Mix यसरी राम्रोसँग ब्लेन्ड गर्छु मजाले. Now I'm going to take this blending brush and blend that transition set. So अब चाहिँ म यो सबै transition set राम्रोसँग ब्लेन्ड गर्छु यसरी. So अब चाहिँ म कट क्रिस बनाउँछु. So always start with this and then look up and then I don't have any crease.
after this I'm going to take the same color. So now I'm going to take the same color. So अब चाहिँ म हल्का एकदमै हल्का हल्का मात्रै ग्लिटर थपिदिन्छु यो माथि, किनभने यतिकै गरेर चाहिँ हेभी प्लेन देख्छ अनि हल्का अलिकति मात्रै ग्लिटर थपिदिन्छु. सो अब चाहिँ म यो कलर पपको स्वीट टक भन्ने पालोबाट यो ग्लिटर लिन्छु यहाँको अनि हल्का मात्रै थप्छु, ट्याप ट्याप मात्रै गर्छु. सो अब यति भएपछि चाहिँ आइम ह्यापी विथ दिस कलर. त्यही भएर चाहिँ म अब मेरो टेप निकाल्दिन्छु. So अब चाहिँ म यताको आँखा गर्छु and I'll be back. So अब म लोअर ल्यास लाइनको लागि पनि यस्तरी साइड साइडमा चाहिँ मेरो ट्रान्जिसन कलर लगाउँछु. त्यही पर्पल रे orange. So next let's go back to our face. अब चाहिँ म यस्तो हल्का डस्टिङ गर्छु, फल आउटहरु हुन सक्छ. So अब चाहिँ म ब्रोन्जर र कन्टुरको लागि चाहिँ यो बेनिफिटको बेबी अनबोर्ड highlight bronzer and blush palette लिँदैछु. सो मेरो अनुहार चाहिँ हल्का अलिकति गोलो गोलो खालको छ नि त, त्यही भएर चाहिँ म यता र यता अनि हल्का अलिकति अनि यहाँ पनि हल्का म कन्टुर गर्छु. यदि तपाईको अनुहार चाहिँ अलरेडी ओभल छ भने चाहिँ त्यति साह्रो गर्नु पर्दैन. तपाईको अनुहार चट्ट परेको छ भने चाहिँ गर्नु पर्दैन. सो म चाहिँ मेरो चाहिँ अलिक छोइनो, त्यही भएर चाहिँ म हल्का गर्छु. So make sure तपाईले चाहिँ कन्टुर गर्दाखेरि चाहिँ यहाँसम्म कहिले पनि ल्याउनु हुँदैन है. सो चिप बोनसम्म मलाई चाहिँ कन्टुर गर्न चाहिँ यस्तो खालको फर्र परेको ब्रस चाहिँ एकदम मन पर्छ, किनभने यो एकदम राम्रोसँग ब्लेन्ड गर्छ. म यहाँ पनि गर्छु किनभने म अलिक मोटो मोटो छु नि त, त्यही भएर अलिकति नोज पनि म कन्टुर गर्छु. सो नोज कन्टुर गर्दाखेरि मेक श्योर तपाईले चाहिँ तपाईको ब्राउ बोनसँग चाहिँ टच हुनुपर्छ, किनभने टच भएन भने चाहिँ एकदमै फेक देख्छ अनि राम्रो पनि देख्दैन. But next is blush. Blush को लागि पनि म यही प्यालेट लिन्छु अनि लिन्छु. So for the highlighter, I'm going to take same highlighter from this palette. यदि तपाईको चिकबोन चाहिँ ठुलो छ भने धेरै हाइलाइट नगर्नु, अझै ठुलो देख्छ अनि अलिकति अपवर्ड देख्छ. So अब चाहिँ म मेरो इनर कर्नर हाइलाइट गर्छु यस्तरी एन्ड मेरो ब्राउ बोन. So म लिपस्टिकको लागि चाहिँ यो बेनिफिटको लिपस्टिक लिँदैछु. यसको सेड चाहिँ 333 बेरीमा छ, moisturizing lip balm. So it's perfect for winter. So for the lashes, I'm using this Saki lashes, my very own lashes in style Rani. So आजको लागि चाहिँ यो भिडियो कम्प्लिट भएको छ. This is the final look. I hope मैले चाहिँ तपाईहरुलाई चाहिँ स्टेप बाइ स्टेप भनेर चाहिँ तपाईहरुले बुझ्नु भयो होला. I really hope. And let me know what you guys want to see in the next video. मैले चाहिँ तपाईहरुले हेयर ट्युटोरियलहरु चाहिँ एकदम धेरै रिक्वेस्ट गर्नु भएको थियो, but then मैले चाहिँ हेयर ट्युटोरियल गर्ने मौका चाहिँ पाएको छैन. I am trying to film it, like आफै गर्दा चाहिँ फिल्म गर्ने अनि त्यसपछि फेरि फोकसमा नहुने एकदम धेरै प्रब्लम आइरहेको छ. Let me fix that है. फर्स्टमा त्यो फिक्स गर्छु अनि त्यसपछि चाहिँ बल्ल म हेयर ट्युटोरियलहरु बनाउने चाहिँ ट्राई गर्छु. I really hope you guys liked this video. If you did, please give it a big thumbs up and don't forget to subscribe to my channel. I'll see you in the next video. Thank you so much for watching. Take care. Bye.